नमस्कार डाक्टर साहब। नमस्कार भाइ। हजुर के समस्या लिएर आउनुभयो भाइ? हेर्न भुँडी दुखेर मर्नु लागिसक्यो। भात खाँदा पनि थुक्पा झर्छ, मोमो खाँदा पनि थुक्पै झर्छ, जे खाँदा मासु खाँदा पनि फेरि लत थुक्पै झर्छ। के भएको यो हेर्नु न, भुँडी त मर्नु लागिसक्यो म त। ए ल ल ल नआतिनु न, आया म चेकअप गरिदिन्छु नि है। हजुर आया भाइको त अब यसमा चेक गर्नु पर्यो नि त, थुक्पा झर्छ भनेपछि त। अनि एक्सपेन्स गर्नु भाइको लु अपरेसन गर्नु पर्यो है, अपरेसन गर्नुपर्छ। अब हेरौँ न। डाक्टर साहब के भयो रहेछ मेरो अफिसमा? ए भाइको के पनि भएको रहेन रहेछ कि। हजुर भाइको त्यो चाको पलमा क्या हजुर त्यो कोटको बटममा अड्केको रहेछ।